बिचारी भुन्टी कति धेरै मनकारी थिइन्। समाजमा खुलेर जिउन चाहने र अरूलाई धेरै सहयोग गर्ने खालकी थिइन् भुन्टी। आफू पढेर ठुलो मान्छे बन्ने र आफू जस्तै पढ्न नपाएका सी गरिब व्यक्तिहरूलाई पढाएर ठुलो मान्छे बन्ने नेर सोच लिएकी थिइन् भुन्टीले। ती पापी सासुकै सानो गल्तीले अहिले भुन्टी पागल भएकी छिन्। दर्शकबिन सासु मात्र नभएर पुरै घर परिवार मिलेर भुन्टीको जिन्दगीमा यतिसम्म खेलवाड गरियो कि जब भुन्टीको पेटको गर्व समेत खेर गएका छन्। उनले आफ्नो बच्चालाई जन्म दिएर हुर्काउन र बढाउन त सकिनन्, तर यस्तो अवस्था कि भुन्टीलाई सबैले साथ दिएको भए राम्रो हुने थियो, तर सबैले त्यो भने कदापि गरेनन् दर्शकबिन। उल्टै भुन्टीलाई दुःख दिने खालका कुराहरू गरेर यतिखेर त्यो सबै कुराहरू सुनेर भुन्टी भने पागल जस्ती भएर भौँतिरहेकी छिन्। दर्शकबिन बिचारी भुन्टीको भाग्य पनि कस्तो, जहाँबाट पनि उनीलाई दुःखै दुःखले घेरिरह्यो। बिचारी भुन्टीले आफ्नो आमासँग पनि आफ्नो मनको कुराहरू खोलेर गर्न सकेनन् र गर्न पाएका छैनन्, न त आफ्नो दाजुसँग नै। यसरी बिचारी भुन्टीले केही कुराहरू भन्न नपाउँदै पागल जस्ती भएर यतिखेर उनको जिन्दगी नै नर्क जस्तो भएको छ। दर्शकबिन यति धेरै मनकारी र सबैको दुःख बुझ्ने र दुःख देख्न नसक्ने भुन्टीलाई यतिखेर दुःख परिरहँदा भने तपाईँहरू के भन्न चाहनुहुन्छ? कृपया कमेन्टद्वारा हामीलाई बताउन भने अवश्य नभुल्नुहोला। र हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल रिभ्यू भिडियोलाई मन परेमा भिडियोलाई एक लाइक गरी, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिन भने अवश्य नभुल्नुहोला।